गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट एयर एसियाले नियमित उडानको सम्झौता गरेपछि व्यवसाय र स्थानीयमा उत्साह सफल बन्दै गौतम बुद्ध विमानस्थल। दर्शकबिन नमस्कार, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी पछिल्लो अपडेटमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू यति बेला हेर्दै नयाँधार खबरको साथमा छु, म सुभाष विशी। तपाईँहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यसको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। सञ्चालनमा आएको लामो समय अन्तर्राष्ट्रिय उडानविहीन भएको रूपन्देहीको भैरवास्थित गौतम बुद्ध विमानस्थलमा थाई एयर एसियाको बैङ्कक भैरवा उडान सम्झौता क्षेत्रको पर्यटनमा उत्साह बढाएको छ। थाई एयर एसियाले बैङ्कक भैरवा सातामा 4 दिन उडान गर्ने भएपछि यहाँका व्यवसायी र स्थानीयमा उत्साह छाएको हो। बिहिबार नागरिक उड्डयन प्राधिकरणले बैङ्कक मुख्यालय भएको यो एयरलाइन्सलाई भैरवाको उडानको अनुमति दिएपछि लामो समय सुस्ताएको यहाँको पर्यटन क्षेत्रमा उत्साह आउने अपेक्षा व्यवसायीहरूले गरेका छन्। 2079 जेठ 2 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले विमानस्थल उद्घाटन गरेका थिए। त्यति बेलादेखि कुवेतको जजिरा एयरवेजले पहिलो वायुसेवाका रूपमा नियमित अन्तर्राष्ट्रिय उडान गरे पनि उडान नियमित हुन सकेको थिएन। लुम्बिनी भ्रमण गर्ने तेस्रो मुलुकका पर्यटक मध्ये सबैभन्दा धेरै पर्यटक थाइल्यान्डबाट नै आउने गरेकाले पनि यो विमानस्थलमा थाई एयरले आफ्नो बिजनेस बढाउन सक्ने देखिएको छ। लुम्बिनी विकास कोषको तथ्याङ्क अनुसार सन् 2024 जनवरीदेखि जुलाईसम्म मात्रै लुम्बिनी आएका 53,891 पर्यटक मध्ये सबैभन्दा बढी थाइल्यान्डबाट 12,442 जना आएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार नेपालमा बढी पर्यटक आउने 8 मुलुकमा थाइल्यान्ड पर्छ। सन् 2023 25,000 पर्यटक आएका थिए। ती मध्ये बढी बौद्ध धर्मावलम्बी रहेको पर्यटन बोर्डको तथ्याङ्क छ। थाई एयर एसियाको भैरवामा हुने सिधा उडानले यस क्षेत्रको पर्यटकीय विकासमा सकारात्मक प्रभाव पर्नेछ। नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल नाटा लुम्बिनी प्रदेशका अध्यक्ष रचना पन्त थाई एयर एसिया विमानको आवागमनले आशा जगाएको भए पनि यसको निरन्तरताको लागि सरकारवाला जागरुक हुनुपर्ने जरुरी रहेको बताएकी छन्। यो यहाँ सबै क्षेत्रले उठाइरहेको विषय हो। यो सम्झौता कार्यान्वयनमा लैजान सबैको चासो रहनु पर्दछ। स्थानीय प्रदेश र सङ्घीय सरकारले विशेष चासो दिँदै निजी क्षेत्रलाई साथमा लिएर अगाडि बढ्नुपर्दछ उनले भनेकी छन्। पर्यटन व्यवसायी राजीव कुमार जोशी थाई एयर एसियाले भैरवाबाट उडान गर्ने कुरा आएपछि पर्यटन क्षेत्र उत्साह सिर्जना भएको बताएका छन्। जोशीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन जरुरी रहेको पनि बताएका छन्। उनले नियमित उडानका लागि विगतदेखि प्रभाव पारिरहेको समस्या समाधान गर्दै दिगो रूपमा उडानलाई निरन्तरता दिनुपर्ने जनाएका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले लामो समयसम्म नियमित उडान हुन नसकेको अवस्थामा अहिले थाई एयर एसियाको हप्ताको 4 उडान गर्ने विषयले पनि आशा जगाएको बताएका छन्। थाई एयर एसियालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2:00-3 बजे उडान समय तालिका उपलब्ध गराइने भएको छ। भैरवाको समयबारे थाई एयर एसियाले नै माग गरे अनुसारको समय दिने प्राधिकरणले जनाएको छ। 58 विमान भएको थाई एयर एसियाको नेपालको आधिकारिक एजेन्ट युनिभर्सल टुर एन्ड ट्राभल रहेको छ। राष्ट्रिय गौरवका आयोजना अन्तर्गत रहेको विमानस्थल 35,66 करोड लागत निर्माणमा भएको हो। यो विमानस्थललाई हेरेर निजी क्षेत्रले 40 अर्बभन्दा बढी लगानी गरेको पनि लामो समय सञ्चालनमा आउन नसक्दा सङ्कट परेको बताउँदै आएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने बारे उच्चस्तरीय छलफल गरेका छन्। शुक्रबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा प्रधानमन्त्रीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हालको उडान चाप तथा यात्रु व्यवस्थापनलाई ध्यान दिई दुवै अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनका विकल्प र उपायबारे छलफल गरेका हुन्। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीले 2 विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालनको वातावरण निर्माण गर्न निर्देशन दिएका हुन्।
उनले ती दुई विमानस्थलमा अन्तर्राष्ट्रिय उडानका लागि चासो देखाएका अन्तर्राष्ट्रिय एयरलाइन्सको उडान सम्बन्धी विषयलाई नियामक निकायले चाँडो टुङ्गाएको खण्डमा सरकारले तालिकामा राखेर अगाडि बढाउने विश्वास व्यक्त गरेका छन्। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। त्यहाँ गएर अड्क्या हो।